सुन साथी मेरो कथा, सुन साथी मेरो कथा। कार्यक्रम सुन साथी मेरो कथामा तपाईलाई स्वागत छ। नमस्कार, म शिखा शर्मा र म अच्युत घिमिरे। प्रविधिमा हुनुहुन्छ साथी संघर्ष विष्ट। यो कार्यक्रम प्लान इन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार पारिएको हो। सुन साथी मेरो कथा हरेक बुधबार यही समयमा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै देशका विभिन्न रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम बालविवाह रोकथामका लागि भइरहेका प्रयासका साथै किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्यबारे जानकारी दिने उद्देश्यले शुरू गरिएको हो। आजको कार्यक्रममा हामी प्लान इन्टरनेशनल नेपालले गरिरहेको काम र त्यसबाट आएको परिवर्तनबारे कुराकानी गर्छौं। कार्यक्रम सुन साथी मेरो कथाको यो 24औं अंक हो। कार्यक्रमको आजको अंकमा हामीसँग छन् प्लान इन्टरनेशनल नेपालले गरिरहेको कामको प्रभावकारिता कस्तो छ। हामीलाई प्लान इन्टरनेशनल नेपालकी कार्यक्रम विशेषज्ञ दुर्गा छेत्रीले बताउनुहुन्छ। यसमा काम गर्ने हाम्रो मोडलहरू कस्तो छ भनेपछि हामीले सोसियो इकोलोजिकल मोडलमा काम गर्छौं। त्यसमा पनि अब एकदमै फोकस हामीले गर्ल्सलाई र यङ वुमेनलाई फोकस गर्छौं। त्यस्तै प्लान इन्टरनेशनल नेपालको गर्ल्स गेट इक्वेल अभियानमा लागेर आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउनु भएकी गर्ल्स गेट इक्वेलकी युवा अभियन्ता विपाशा शाहको कथा सुन्छौं। छिमेकीमा नातेदारहरूमा केटा खोज्नुहोस्, छोरीको बिहे गर्नु छ। त्यति बेला म 15 वर्षकै थिएँ। उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा हामीले सोधेको प्रश्न, युवालाई सामाजिक रूपमा सक्रिय बनाउन के गर्नु पर्ला? यो प्रश्नमा तपाईले पठाउनु भएको विचार जोड्छौं। त्यस्तै प्लान इन्टरनेशनल नेपालको नेपालमा गौरवमय 45 वर्ष र युवा तथा किशोर किशोरीको स्वास्थ्यबारे यो हप्ताको गतिविधि पनि हामी आजको कार्यक्रममा सुन्छौं। विकास र सामाजिक परिवर्तन बीच एउटा सानो धर्साको फरक छ भन्दा फरक पर्दैन। समाज विकास भएसँगै हाम्रो सोच र रहनसहन फेरिन्छ। हामी हाम्रो परम्परागत परिधिलाई समय अनुसार फराकिलो बनाइरहेका छौं र यसले हाम्रो सोच, शैली र रहनसहन सबै कुरामा बदलाव ल्याएको छ। यो बदलाव सामाजिक क्षेत्रमा अझ बढ़ी देखिएको छ। पहिले परम्परागत हिसाबमा पनि महिनावारी नहुँदै छोरीलाई अन्माउने चलन थियो। छोरीलाई पढाउनु हुँदैन भन्ने सोच मानिसहरू राख्थे। सन्तान कुन उमेरमा जन्माउने र कति जन्माउने थाहा हुँदैन थियो। परिवार योजनाबारे कुराकानी गर्न अप्ठ्यारो मान्ने गर्थे। यसैकारण किशोरी, युवती र महिला शारीरिक, मानसिक, सामाजिक, आर्थिक र भावनात्मक रूपमा जोखिममै रहने गरेका थिए। सामाजिक कारण त्यति बेला किशोरी र युवतीले लेखपढ गर्न पाएनन्। सानै उमेरमा आमा बने। कतिले आमा बन्दा ज्यान गुमाए त कतिले आफू गर्भवती भएको थाहा नपाउँदै गर्भपतन भयो। हामी आजको दिनसम्म आइपुग्दा कम्तीमा यो कुरा फेरिएको छ। किशोर किशोरी खुलेर आफ्नो यौन तथा प्रजनन स्वास्थ्यबारे कुराकानी गर्ने भएका छन्। आफ्नो अधिकारबारे सचेत भएका छन्। रमाइलो कुरा, अहिलेका किशोर किशोरी आफूले जाने बुझेका कुरा आफैमा सीमित राख्दैनन्। आफ्ना साथी संगीलाई बताउँछन्। आमा बुबा र समाजका अगुवाहरूलाई सचेत गराउँछन्। शिक्षक शिक्षिकासँग मिलेर काम गरिरहेका हुन्छन्। आफ्नो गाउँपालिका, नगरपालिकामा बाल क्लब, युवा मैत्री क्लब सञ्चालन गरिरहेका छन्। समाजलाई सचेत गराउन सड़क नाटक, वक्तृत्व कला, चेतनामूलक गीत र कार्यक्रमहरू आयोजना गरिरहेका हुन्छन्। समाजले काँचो माटो मान्ने युवा तथा किशोर किशोरीले स्थानीय निकायसँग मिलेर काम पनि गरिरहेका छन्। यसले बालविवाह रोकथाम, यौनिक तथा लैंगिक हिंसा र विभेद कम गराएर सहभागिता बढाएको छ। यसले गर्दा अभिभावकले छोरा सरह छोरीलाई स्कूल पठाउन थालेका छन्। कुनै पनि निर्णय लिनु अघि छोराछोरीको विचार बुझ्न थालेका छन्। यसैकारण सामाजिकीकरणको मुद्दामा युवा तथा किशोर किशोरी अघि आउन थालेका छन्। यो सबै कुरालाई समग्रमा भन्दा अहिले युवा तथा किशोर किशोरी सक्रिय भएर आएका छन्। आफू को हो, आफ्नो दायित्व के हो बुझ्ने भएका छन्। आफूसँग सँगै आफ्नो समुदायलाई पनि सक्रिय बनाएका छन्। यो सबै प्लान इन्टरनेशनल नेपालले काम गरेका जिल्लाहरूमा देखा पर्न थालेको छ र प्लान इन्टरनेशनल नेपालले बालबालिका, किशोर किशोरी र युवाका लागि काम गर्न थालेको 45 वर्ष पूरा भएको छ। अब हामी यसै सन्दर्भमा दुर्गा छेत्रीसँग प्लान इन्टरनेशनल नेपालले गरिरहेको कामको प्रभावकारिता बारेको कुराकानी जोड्छौं।
उहाँ प्लान इन्टरनेसनल नेपाल क्षेत्रीय कार्यालय सुर्खेतमा कार्यक्रम विशेषज्ञ हुनुहुन्छ। हामीले चाहिँ अब त्यहाँ सुर्खेतबाट हामी बाँके, बर्दिया, जुम्ला, कालीकोट अथवा यता पोखरातिर पनि हामी कास्कीमा पनि काम गर्दैछौँ र हामीले चाहिँ अहिले काम गर्ने हाम्रो कन्ट्री स्ट्राटेजीको मेन गोल भनेको बालविवाह अन्त्य गर्ने भनेको छ। त्यो अनुसार चाहिँ हामी प्रोटेक्सन, त्यसै गरेर हाम्रो जुन कम्पोनेन्ट छ लिड एन्ड डिसाइड, प्रोटेक्सन, इसिडी, अनि त्यसै गरेर एजुकेसन, अनि त्यसै गरेर अर्को चाहिँ हाम्रो सोही भन्ने प्रोजेक्ट छ, यो स्किल डेभलपमेन्ट सम्बन्धी हो। त्यसमा हामी काम गर्दैछौँ र सबै प्रोजेक्ट जति पनि हाम्रो अरू ग्रान्ट प्रोजेक्टहरू पनि छ त्यो सबैले चाहिँ हाम्रो चाहिँ अल्टिमेटली गोल चाहिँ बालविवाह अन्त्य गर्ने नै हो। त्यसकारण चाहिँ हामी यसमा काम गर्ने हाम्रो मोडलहरू कस्तो छ भनेपछि हामीले सोसियो इकोलोजिकल मोडलमा काम गर्छौँ। त्यसमा पनि अब एकदमै फोकस हामीले गर्ल्सलाई र यङ वुमेनलाई फोकस गर्छौँ। यद्यपि हामी बालबालिका र युवा भनिरहेका छौँ, तर हामी फोकस किशोरीहरू र युवा महिलामा चाहिँ गरिरहेका छौँ। र त्यसमा पनि हामीले चाहिँ उहाँहरूलाई जस्तो युवा किशोरीहरूलाई के अरे किशोरी क्लबहरूमा आबद्ध गर्ने, त्यसै गरेर हाम्रो परिवर्तनका संवाहक भन्ने एउटा ग्रुपहरू बनाएका छौँ। त्यो ग्रुपहरूमा पनि हामीले चाहिँ विभिन्न सेसनहरू सञ्चालन गर्छौँ जुन चाहिँ बालिका अधिकार र लैङ्गिक समानताको लागि चाहिँ केन्द्रित छ त्यसमा। र त्यसले गर्दा चाहिँ हाम्रो किशोरी यसमा चाहिँ जुन हाम्रो परिवर्तनका संवाहक भन्ने सेसनहरू हुन्छ त्यसमा चाहिँ त्यसको ग्रुपमा चाहिँ बोइजहरूको ग्रुप पनि छ। त्यसमा गर्ल्सको ग्रुप छुट्टै अनि बोइजको छुट्टै छ। त्यसै गरेर युवा पुरुष र युवा महिलाको गरेर छुट्टै छुट्टै ग्रुपहरू छ। त्यसमा हामी सेसनहरू सञ्चालन गर्छौँ र त्यसले गर्दा चाहिँ अहिले किशोरीहरूको नेतृत्व विकास चाहिँ एकदमै धेरै हामीले चाहिँ भएको पाएको छौँ। आफ्नो कुराहरूलाई चाहिँ सकारात्मक तरिकाले राखिहाल्ने, होइन, सम्बन्धित जहाँ उहाँहरूले सक्दो जहाँ हुन्छ त्यो सम्बन्धित फोरमहरूमा चाहिँ आफ्नो के अरे इस्युहरू रेज गर्ने, अनि कहीँ बालविवाह भइरहेछ अथवा कुनै लैङ्गिक विभेदका कुराहरूलाई चाहिँ उनीहरूले उठान गर्छन्, त्यहाँ जानकारी गराउँछन्। हामीले सुरुमा उनीहरूले चाहिँ काम गर्दा आफैले इनिसिएट गरिरहेका थिए रोक्नको लागि बालविवाह, त्यसले गर्दा उनीहरू जोखिममा पनि पडिरहेको थियो उनीहरूलाई चाहिँ। त्यसकारण चाहिँ अहिले चाहिँ उहाँहरूलाई चाहिँ हामी थोरै हाम्रो यो सिकाइ पनि भयो, अनि त्यसले गर्दा चाहिँ हामीले उनीहरूलाई चाहिँ डाइरेक्ट आफैले चाहिँ इस्युहरू चाहिँ इस्यु उठान त गर्ने, तर चाहिँ बालविवाह रोक्न, होइन, प्रत्यक्ष रूपमा आफै अगाडि बढेर चाहिँ रोक्ने चाहिँ प्रयास नगर्ने। तर जुन हाम्रो यसमा काम गर्ने मेकानिजम छ जुन त्यो मेकानिजममा जस्तो हाम्रो बाल अधिकार समितिहरू छ त्यो समितिमा राख्ने, अनि त्यसै गरेर त्यहाँ बाल कल्याण अधिकारी हुनुहुन्छ प्रत्येक पालिकामा अहिले चाहिँ उनीहरूले तोकेको छन्, उहाँलाई चाहिँ त्यसबारेमा जानकारी गराउने। त्यसै गरेर हाम्रो न्यायिक समितिहरू छ, होइन, त्यो समितिहरूमा चाहिँ जानकारी गराउने। अर्को चाहिँ हामी बालविवाहका अन्त्यको लागि हामी के गर्दैछौँ भन्दा चाहिँ हामी एकातिर किशोरी बालबालिका किशोरी युवाहरूलाई चाहिँ बालविवाह गर्न हुँदैन भन्ने किसिमले चाहिँ उनीहरूलाई चाहिँ अवेर गर्दैछौँ। उनीहरूको शिक्षामा उनीहरूलाई चाहिँ निरन्तरता दिनको लागि, उनीहरूलाई टिकाइराख्नको लागि चाहिँ विद्यालयमा पनि गुणस्तरीय शिक्षा र बालमैत्री वातावरण सिर्जना होस्, समावेशी त्यसमा पनि अपाङ्गता मैत्री विद्यालय होस् भन्नको लागि पनि हामीले चाहिँ त्यहाँ सपोर्ट गर्दैछौँ। जस्तो शौचालयहरू पनि त्यसरी यदि छैन भनेपछि त्यस्तो बालमैत्री, किशोरी मैत्री र त्यसै गरेर अपाङ्गता मैत्री शौचालय बनाउनमा सपोर्ट गरिरहेका छौँ भने त्यहाँ चाहिँ हाम्रो महिनावारी हुँदा बालिकाहरूलाई चाहिँ विद्यालय छोड्नु नपरोस्, होइन, आफ्नो कक्षा छोड्नु नपरोस् भन्नको लागि चाहिँ हामी उनीहरूलाई त्यहीँ पनि एमएसएम कर्नरहरू चाहिँ इस्टाब्लिस गरेका छौँ, जसले गर्दा उनीहरू चाहिँ महिनावारी हुँदा चाहिँ त्यहाँ गएर एकछिन अब पनि आराम गर्न सक्ने। म कतिपय विद्यालयमा जाँदा उहाँले चाहिँ त्यहाँ बसेको पाएको पनि छु। त्यसै गरेर हाम्रो यो अहिले यौन तथा प्रजनन स्वास्थ्य र अधिकारका कुराहरू चाहिँ बालिका किशोरीहरू युवाहरूलाई चाहिँ हामी त्यसमा पनि जानकारी गराउँदैछौँ। साथसाथै हामी अभिभावकहरूलाई पनि जानकारी गराइराखेका छौँ के हो यो भनेर। बर्दियामा हामी बुवाहरूको समूह नै छ, तिनीहरूसँग पनि हामी चाहिँ यो एसआरएसआरका कुराहरू गर्छौँ, होइन। यो आइडिया चाहिँ कसरी आयो बुवाहरूलाई पनि यो कुरामा समावेश गराउने भनेर? हामीले चाहिँ यसलाई एउटा स्टिरियोटाइप तोड्नलाई पनि हो। सधैँ आमाले मात्रै जस्तो अब बालिकालाई चाहिँ आमाले मात्रै जस्तो अब महिनावारी भयो बुवालाई त्यसको बारेमा केही पनि थाहा हुँदैन,
तर थाहा हुनु पर्यो नि त होइन। त्यस्तो बेलामा चाहिँ उसलाई कस्तो सहयोग चाहिन्छ, भावनात्मक रूपमा अथवा उसलाई कुनै सामग्री चाहिन्छ। हामी प्याड लिन त पुरुष कहिले पनि जाँदैन नि त, अहिले त्यो देखेको छैन नि। त्यो बिस्तारै त्यो क्रमलाई तोड्न खोजेको हामीले खास गरेर बुवाले पनि सहयोग गर्नु पर्यो, बुवालाई पनि अथवा पुरुषलाई पनि थाहा हुनु पर्यो होइन। महिनावारी हुँदा महिलालाई कस्तो समस्याहरू हुन्छ भन्ने कुरा थाहा भएपछि उनीहरूको सहयोग पाउन सक्छ होइन। त्यसकारण त्यो पनि हामीले त्यसरी पनि हेरेका छौँ। त्यसै गरेर अभिभावकहरूमा विद्यालयमा हामी यो बृहत्तर यौनिकता शिक्षाको सेसनहरू सञ्चालन गर्ने, त्यसरी हामी धेरै किशोरीहरू पुग्न सक्छौँ होइन। कतिपय ठाउँमा चाहिँ हाम्रो विशेष समूहका जस्तो जुम्लामा तपाईँले हेर्नुहुन्छ भनेपछि अपाङ्गता भएका व्यक्तिहरूको समूह सँग हामी साझेदारी गर्दैछौँ भने कतै चाहिँ दलित समूहका सङ्गठनहरूसँग हामी साझेदारी गर्दैछौँ। यसै गरेर चाहिँ कहीँ युवाहरूको सङ्गठन छ होइन, त्यसरी हामी उनीहरूसँग साझेदारी गरेर पनि उनीहरूको चाहिँ यो अभियानमा उहाँहरूसँग साझेदारी गरेर बाल विवाह अन्त्य गर्नको लागि उहाँहरूले आफैले पनि इनिसिएट गरिराख्नुभएको छ। त्यसै गरेर चाहिँ अर्को चाहिँ मुख्य ठुलो भूमिका चाहिँ यो ड्युटी बियर्सको जुन होइन हाम्रो सेवा प्रदायक निकाय र हाम्रो राजनीतिक पोलिटिकल एउटा के अरे जुन हाम्रो निर्णायक तहमा छन् उहाँहरूसँग पनि हामी काम गर्दैछौँ। त्यसै अन्तर्गत चाहिँ हामी बाल विवाह अन्त्यका लागि चाहिँ रणनीतिक योजनाहरू बनाउन सहयोग गरिरहेछौँ। त्यसै गरेर बाल संरक्षण नीति बनाउनलाई पालिकालाई सहयोग गरेका छौँ। स्थानीय तहमा प्रोभिन्स लेभलमा चाहिँ त्यसै गरेर हामी फेडरल लेभलमा पनि काम गर्दैछौँ र हामी फिल्डमा जाँदा पनि हामी किशोरीहरूमा देखेका जुन परिवर्तनहरू देख्छौँ, उहाँहरूको चाहिँ नेतृत्व विकास भएको छ। यो तपाईँले जति पनि कुराहरू बताउनु भयो यसले चाहिँ एउटा राम्रो समाज सबलीकरणमा मद्दत गरिरहेको छ भन्ने चाहिँ मलाई महसुस भयो। मजासँग सबलीकरणका कुराहरू आए, एकदमै खुसी लाग्छ। हामी बर्दियादेखि लिएर अहिले हामीले यतै हेर्ने हो भनेपछि हामी जहाँ चाहिँ कर्णालीको एकदम विकट ठाउँमा पनि पुगेका छौँ, त्यहाँका किशोरीहरूलाई पनि हामीले सम्बोधन गऱ्यौँ, उहाँहरूका इस्युहरूलाई पनि सम्बोधन गरेछौँ। त्यसकारण चाहिँ खुसी लाग्छ हामीले आफूले गरेको काम चाहिँ। भर्खरै सुन्यौं प्लान इन्टरनेशनल नेपाल क्षेत्रीय कार्यालय सुर्खेतकी कार्यक्रम विशेषज्ञ दुर्गा छेत्रीसँग गरिएको कुराकानी। उहाँले हामीलाई प्लान इन्टरनेशनल नेपालले विभिन्न स्तरमा गरिरहेको कामबारे बताउनुभयो। प्लान इन्टरनेशनल नेपालले बालिका, किशोरी र युवतीका लागि काम गर्न थालेपछि उनीहरूको जीवन फेरिएको छ। प्लान इन्टरनेशनल नेपालले काम गरिरहेको तराईका जिल्ला बाँके, बर्दिया, सिराहा, सप्तरी र धनुषामा युवतीहरू स्वरोजगार भएका छन्। विद्यालय जाने बालिका तथा किशोरीको संख्या बढ़ेको छ। बेचबिखनमा निगरानी बढ़ेसँगै श्रम र अन्य कारणले हुने गरेको मानव बेचबिखन पनि घटेको छ। प्लान इन्टरनेशनल नेपालले यो सबै परिवर्तनका लागि स्थानीय निकायलाई पनि सक्रिय गराएको छ। अहिले बालविवाह रोकथामका लागि काम भइरहँदा स्थानीय निकाय आफैले किशोर किशोरीको वृहत यौनिकता शिक्षा अभिमुखीकरण तालिमका लागि बजेट छुट्याउने गरेको छ। स्थानीय निकायसँग मिलेर किशोर किशोरीले आफ्ना अभिभावकलाई समाजमा भइरहेका विभिन्न विषयबारे सचेत गराइरहेका छन्। समाजलाई सचेत गराए सकारात्मक परिवर्तन चाँडै सम्भव छ भन्ने देखिन्छ। प्लान इन्टरनेशनल नेपालले गत बिहिबार अर्थात अगस्त 17 का दिन आफ्नो 45औं वार्षिक उत्सवमा आउँदो 5 वर्षको रणनीति सार्वजनिक गर्दै यो कुरा बताएको छ। अब हामी सुन साथी मेरो कथामा प्लान इन्टरनेशनल नेपाल र युवा तथा किशोर किशोरी बारे यो हप्ताको गतिविधि सुन्छौं साथी मल्लिका थापाबाट। प्लान इन्टरनेशनल नेपालले अगस्त 17 अर्थात साउन 32 गते 45औं वार्षिक उत्सव मनाउँदै 5 वर्षे रणनीति घोषणा गरेको छ। कार्यक्रममा प्लान इन्टरनेशनल नेपालका कन्ट्री डाइरेक्टर रामकिशनले बालबालिका, किशोर किशोरी र युवा, त्यसमा पनि विशेष गरी बालिका र महिलाको अधिकारका लागि निरन्तर लागि परेको बताउनुभयो। प्लान इन्टरनेशनल नेपालले शिक्षा, विवाह र मातृत्वका विषयलाई प्राथमिकतामा राखेर निरन्तर काम गरिराखेको उहाँको भनाइ छ। यस्तै कन्ट्री डाइरेक्टर किशनले अबको दिनमा बालिका, किशोरी र महिलाका लागि सुरक्षित समाज निर्माण गर्ने लक्ष्यका साथ काम अघि बढ़ाउने जिकिर गर्नुभयो। प्लान इन्टरनेशनल नेपालले सन् 1978बाट नेपालमा बालबालिका, उनीहरूको परिवार र समुदायका दिगो विकासका लागि काम शुरू गरेको हो। 45 वर्षको अवधिमा यो संस्थाले शिक्षा, स्वास्थ्य, पानी, रोजगार र जीविकोपार्जन, लैंगिक विभेद, मानव बेचबिखनका साथै 50 जिल्लामा प्रकोप प्रतिक्रियाका लागि काम गरिसकेको छ। प्लान इन्टरनेशनलले नेपालमा लागू गरेका अभियानले समाज सबलीकरणमा मद्दत पुर्याएको छ। त्यसैले सन् 2023 देखि 2028 का लागि बनाएको रणनीतिले
बालिकाको जीवन सुधार र मानव अधिकार संरक्षणमा काम गर्ने उल्लेख गरिएको छ। यस अन्तर्गत बाल विकास, संरक्षण, समान शिक्षा, शिव विकास, जलवायु परिवर्तन, वास परियोजना र सुशासनमा काम गर्ने जनाएको छ। अबको 5 वर्षमा बालिका तथा किशोरीको शिक्षाको स्तर बढाउने लक्ष्यका साथ 10 लाख जना बालिका माझ पुग्ने योजना रहेको कन्ट्री डिरेक्टर किसनले बताउनुभयो। धनुषामा लालगढ़ प्रहरी चौकीका जवान रूपेश चौधरीलाई स्थानीय 14 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। रक्सी खाएका बेला चौधरीले बालिकालाई बोलाएर यौन दुर्व्यवहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। आरोपी प्रहरी जवान चौधरीलाई प्रहरीले संरक्षण गर्न खोजेको भन्दै मिथिला नगरपालिका 9 लालगढ़मा रहेको प्रहरी चौकी घेर्दै स्थानीयले आधा घण्टा राजमार्ग अवरुद्ध गरेका थिए। स्थानीयले चौधरीलाई कार्यवाही गर्न माग गरेका छन्। यो हप्ताको गतिविधिपछि अब लागौं आजको विषयवस्तु प्लान इन्टरनेशनल नेपालले गरिरहेको कामहरूको प्रभावकारिताबारे कुराकानीतर्फ। हाम्रो देशमा कुल जनसंख्याको 1/3 जनसंख्या किशोर किशोरीले ओगटेका छन्। यो विश्व स्वास्थ्य संगठनले गरेको अध्ययनले देखाएको नतिजा हो। किशोरावस्थामा हुने मानसिक र शारीरिक परिवर्तनबारे राम्ररी नबुझ्नाले किशोर किशोरी जोखिममा रहने गरेका छन्। यसै तथ्यलाई ध्यानमा राखेर प्लान इन्टरनेशनल नेपालले समाजका सबै निकायलाई सक्रिय गराएर काम गरिरहेको हो। सन् 2023 सम्म आइपुग्दा प्लान इन्टरनेशनल नेपालले आफूले काम गरेको जिल्लाको 70% किशोरीको जीवन फेरेको बताएको छ। 10 देखि 24 वर्षका बालिका, किशोरी र युवतीलाई लक्षित गरी शुरू गरेको गर्ल्स गेट इक्वल अभियान शुरू भएपछि किशोरीको निर्णय क्षमता विकास भएको छ। बालविवाह, मानव बेचबिखन, लैंगिक हिंसा र विभेदबारे उनीहरू बुझ्ने भएका छन्। त्यसको रोकथामको लागि परि पनि रहेका छन्। बालविवाह वा भनौं जबरजस्ती भएको विवाहका कारण पढ़ाई छोडेका किशोरीहरू फेरि पढ्न थालेका छन्। आफ्नो अधिकारका लागि आफै ओकालत गर्न थालेका छन्। कारणवश पढ़ाई शुरू गर्न नपाएका किशोरी र युवती सिप सिकेर रोजगार भएका छन्, आफ्नो जीवन फेरेका छन्। अब यसै सन्दर्भमा हामी गर्ल्स गेट इक्वेल अभियानमा लागेर आफ्नो जीवनमा सकारात्मक परिवर्तन गर्न सफल धनुषा जनकनन्दनी गाउँपालिका वडा नम्बर 4 की विपाशा शाहको कथा सुन्छौं। म चाहिँ अहिले 11 को इक्जाम दिएर अनि यहाँबाट गइसकेपछि 12 मा एडमिसन लिन्छु। म 17 वर्षको छु। पहिला चाहिँ मेरो मम्मी चाहिँ स्वयंसेविका हुनुहुन्छ। तैपनि चाहिँ मेरो घरको अवस्था चाहिँ शिक्षित भए पनि मेरो घरको अवस्था एकदमै गम्भीर छ, आर्थिक रूपले, मानसिक रूपले अनि सामाजिक रूपले पनि। मेरो घरमा चाहिँ आमा बुवा चाहिँ पढेको छ, तैपनि उहाँको सोच चाहिँ एकदमै नराम्रो खालको। छोरी मान्छेलाई नपढाउने अनि पढायो भने पनि अलिकता पढाएर बिहे बारी गरिदिँदा राम्रो हुन्छ। जब म 10 कक्षामा पढिरहेका थिएँ त्यति बेलासम्म म ट्युसन चाहिँ पढ्न सकेका थिएन। मेरो आमा बोले चाहिँ तिमी त पढ्न सक्दैनौ, तिमी छोरी छौ, त्यस्तो भन्नुहुन्थ्यो। अनि चाहिँ म एकदमै आमासँग मुख लगाएको, बुवासँग मुख लगाएको, म पढ्छु, कसैले रोक्न सक्दैन, म पढ्छु भनेर चाहिँ सबैलाई चाहिँ म पढ्छु, मलाई पढ्न दिनुहोस्, किन पढ्न दिनुहुन्न, म कुनै खराब काम गर्दिनँ, म कुनै नराम्रो बाटोतिर लाग्दिनँ, मलाई पढ्नु दिनुहोस्, यति भन्दै उहाँले भन्नुभयो कि ल अब यति फोर्स गर्छौ तिमी भने 10 कक्षासम्म पढ्न दिन्छु अनि तिम्रो बिहे गराइदिन्छु रे। अनि चाहिँ मैले भने म बिहे गर्दिनँ, मेरो पढ्ने इच्छा छ, म पढेर लेखेर स्टाफ नर्स गर्छु। अनि मेरो समाजमा धेरै समस्याहरू थिए। यस्ता महिलाहरू एकदमै गरिब पनि छ र चाहिँ सानो तिनो चाहिँ शारीरिक समस्याले चाहिँ मर्नुहुन्थ्यो। त्यही भएर म आमासँग र बुवासँग कुरा गरेर मलाई पढ्नु छ। अनि बुवालाई चाहिँ धेरै रिस लाग्यो, छोरी मान्छे भएर यस्ता कुरा किन गरेको, त्यही भएर अब तँलाई म एससी इक्जाम पनि दिन दिदिनँ, तिमीलाई म चाहिँ तिम्रो बिहे गरिदिन्छु। छिमेकीमा नातेदारहरूमा केटा खोज्नुहोस्, छोरीको बिहे गर्नु छ। त्यति बेला म 15 वर्षकै थिएँ। अनि फेरि आमा बुवाले यस्ता कुरा भनेर चाहिँ म त एकदमै आत्तिए, रुन थालेँ। मेरो फुफू छ, त्यहाँ गएँ अनि उहाँले जति बेला पनि मसँग साथी जस्तो कुरा गर्नुहुनुहुन्छ। उहाँले मम्मीलाई सम्झाउनु भयो, अब बिहे गर्नु छ भने एससी इक्जाम दिनुहोस्, अनि फेरि बिहे गर्दा राम्रो हुन्छ, अहिले त एज पनि पुगेको छैन, यस्ता कुराहरू भनेर आमाले मनाउनु भयो। अनि आमाले बुवाले मनाउँदा अनि बुवाले भन्नुभयो कि हुन्छ, नत्र त केटा पनि चाहिँ आइसकेका थिए,
त्यति बेला मैले एसी इक्जाम पनि दिएँ। अनि त्यसको केही दिन अगाडि यो प्लानको अफिसले सहयोग गरेर CFWA संस्था सञ्चालन भएको छ, जनकपुरमा भयो। अनि CFWAले चाहिँ COC कक्षा यो धनुषा जिल्लामा यो जनकनन्दनी गाउँपालिकामा खुल्छ अरे भन्नुभयो। अनि मेरो मम्मी चाहिँ त्यसको सहजकर्ता। मम्मीले पहिलो दिन पढाउन जानुभयो। अनि त्यसका विषयवस्तुहरू मम्मीलाई पनि ट्रेनिङ दिनुभयो, बाल विवाह गर्नु हुँदैन यस्ता यस्ता किसिमका। अनि मम्मीले पढाउन जानुभयो। अनि उहाँ जाँदाखेरि चाहिँ कस्तो राम्ररी के हुन्छ, बाल विवाह गर्दाले के असर पर्छ शारीरिक मानसिक रूपले, अनि केटी हुन्छ केबाट वञ्चित हुन्छन्, आफ्नो बाल अधिकारबाट वञ्चित हुन्छ, शिक्षाबाट वञ्चित हुन्छ, सबै कुरा जान्नुभयो भने मेरो आमाको आँखा जुन हुन्छ नि खुल्यो। अनि म पनि जाँदै म 3 पटक जाँदा मेरो जुन हुन्छ नि भित्री ज्ञान सबै बाहिर निस्कियो। बाल विवाह गर्नु हुँदैन, अनि फेरि पढ्दाखेरि जीवन सार्थक हुन्छ, के जीवन उपयोगी सिक्दाखेरि राम्रो हुन्छ, त्यस्ता कुराहरू चाहिँ मैले धेरै कुरा सिकेँ त्यसै दौरान। अनि फेरि यमलाल सर हाम्रो सर हुनुहुन्छ नि, उहाँले भन्नुभयो विपाशा तिमीलाई चाहिँ टेक ओभर गर्नका लागि काठमाडौँ जानुपर्छ अरे आमा सँगसँगै। अनि मम्मी आउनुभयो, यहाँले म रोल गरेँ। अनि त्यहाँबाट मैले सर्टिफिकेट पनि पाएँ, पुरस्कार पनि पाएँ। अनि आमा चाहिँ धेरै खुसी भयो, छोरी भए पनि मेरो छोरी कति राम्रो छ, यस्तो यस्तो पदमा बसेर यस्ता यस्ता कार्यहरू गर्न सकेकी छिन् यति सानो भए पनि। अनि फेरि यताबाट फर्किँदाखेरि जुन जनकपुर छ नि त्यहाँ प्रादेशिक छलफल कार्यक्रम थियो। त्यसमा चाहिँ आमा बुवा जुनसुकै दुवैजना मध्ये कुनै एकजनालाई लिएर आऊ, फोर्स गरेर बुवालाई चाहिँ मनाएर लगे। अनि त्यहाँ जाँदाखेरि त्यहाँ प्रमुख अतिथिको रूपमा मलाई सम्मान गर्नुभयो। बुवाले सुन्नुभयो, अनि उहाँको आँखा पनि खुल्यो, एकदमै खुसी भयो बुवा पनि। अनि त्यति बेलादेखि अब कहिले पनि मेरो बुवा चाहिँ केही कुराको लागि रोक्नुहुन्न, पढ्न दिनुहुन्छ, अनि लेख्न दिनुहुन्छ। कहीँ जाँदाखेरि एक्लै जाउँ अथवा कसैसँग जाउँ केही मतलब छैन उहाँलाई। अनि म आमा बुवाको अनि छरछिमेकीमा पनि धेरै कुराहरू भन्थे पहिला, तर अब जाँदाखेरि हेर्नु एउटा चाहिँ कस्तो चाहिँ रोल मोडल आयो रे, एउटा चाहिँ कस्तो हाम्रो छिमेकको छोरी आयो रे, बसो विपाशा यस्तो चाहिँ रिस्पेक्ट गर्नु हुनुहुन्छ, अनि धेरै राम्ररी कुरा गर्नु हुनुहुन्छ। अनि आमा बुवाले चाहिँ जति बेला पनि मलाई सपोर्ट गर्नु हुनुहुन्छ। हजुरबुवाहरू पनि धेरै सपोर्ट गर्नुहुन्छ। कुनै पनि काम पर्यो भने आमा बुवासँग टाइम छैन भने हजुरबुवा हजुरआमा अनि छरछिमेकीका हुन्छ नि साथीहरू, त्यो सबैजना सहयोग गर्नुहुन्छ। एकदमै राम्रोसित धेरै परिवर्तन आयो। हेर्दाखेरि चाहिँ एकदमै जमिन आसमानको फरक छ। त्यति बेला म चाहिँ आफै चाहिँ बुवालाई नसम्झाएको भए, आमालाई नसम्झाएको भए, अनि यो COC कक्षा हुँदैनथे हुने, मेरो बिहे पनि भइसकेका हुन्थे, अनि म शिक्षाबाट पनि वञ्चित हुन्थेँ। जसरी म बोलेँ आमासँग बुवासँग चाहिँ मलाई शिक्षाबाट वञ्चित नगर्नुहोस्, मलाई पढ्नु दिनुहोस्, म पढ्छु भने भविष्यमा यस्तो यस्तो मेरो नौलो भविष्य निर्माण हुन्छ। पढ्न त पाएन, अब उमेर चाहिँ यति भइसक्यो, अनि जीवन उपयोगी सिप सिक्दाखेरि म आफ्नो लागि आफ्नो भविष्य आफै निर्माण गर्न सक्छु भन्ने चाहिँ यस्ता कार्यहरू गर्दा चाहिँ हुन्छ। सुन साथी, मेरो कथामा भर्खरै सुन्यो गर्ल्स गेट इक्वलकी युवा अभियन्ता विपाशा शाहको कथा। तपाईले पनि आफ्नो समुदायमा बालविवाह, लैंगिक हिंसा र मानव बेचबिखन रोकथामका लागि काम गरिरहनु भएको छ भने हामीलाई भन्नुहोस्। हामी तपाईको अनुभव वा कथालाई कार्यक्रममा समेट्छौं। यसका लागि तपाईले प्लान इन्टरनेशनल नेपाल वा उज्यालोको फेसबुक पेजमा आफ्नो अनुभव र अनुभूति पठाउन सक्नुहुन्छ। यति बेला हामी कार्यक्रम सुन साथी मेरो कथामा छौं। यो कार्यक्रम हरेक बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरूबाबा, बाँकीको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिलाबाट एकैसाथ सुन्न सकिन्छ। त्यसै गरी कास्कीको रेडियो तरंग र डोल्पाको रेडियो डोल्पा, कालीकोटको रेडियो नेपाली आवाज, बर्दियाको रेडियो साथी एफएम र मकवानपुरको हेटौडा एफएमबाट यो कार्यक्रम प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट एकैसाथ संसारभरि सुन्न सकिन्छ। सुन साथी मेरो कथामा आज हामीले प्लान इन्टरनेशनल नेपालको कामको प्रभावकारिताबारे चर्चा गरिरहेका छौं। यसै सन्दर्भमा अब हामी तपाईको विचार जोड्छौं।
केही दिन अघि हामीले उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा प्रश्न सोधेका थियौं, युवालाई सामाजिक रूपमा सक्रिय बनाउन के गर्नुपर्ला। यो प्रश्नमा तपाईले पठाउनु भएको विचार यस्तो छ। गणेश राणा लेख्नुहुन्छ, सुरुमा युवाको तथ्यपूर्ण पहिचानमा स्पष्ट धारणा, खाका योजना हुनुपर्छ। सबैसँग समन्वयको वातावरण निर्माण हुनुपर्छ अनि सामाजिक काम र युवा सक्रियता बीचको वर्गीकरण गरिनुपर्छ। युवाको चाहना, आवश्यकता र मागको सम्बोधन हुने गरी समाजको वास्तविकतासँग जोडिनुपर्छ। त्यस्तै अर्को विचार राख्नु भएको छ अर्जुन पौडेलले। लेख्नुहुन्छ, मेरो विचारमा युवालाई उसको क्षमता अनुसारको काममा अवसर दिनुपर्छ। सुन साथी मेरो कथामा आफ्नो विचार राख्नु भएको छ टंकराज गौतमले। लेख्नुहुन्छ, हाम्रो शिक्षा प्रणालीमा समस्या छ, पहिला त्यो सच्याउनुपर्छ। युवा तथा किशोर किशोरीको स्वास्थ्य, नागरिक जागरण, सामाजिक चेतना र चेतनामूलक सन्देश अब नयाँ पाठ्यक्रममा समेटिनुपर्छ। अर्को विचार राख्नु भएको छ बालकृष्ण गौडेलले। लेख्नु भएको छ, युवा देशका गहना हुन् भन्ने विषय युवाले बुझ्न जरुरी छ, जसको लागि पहिलो प्राथमिकता शिक्षा नै हो। दोस्रो, युवाले सामाजिक विषयवस्तुबारे पूर्ण जानकारी लिँदै समाज साथै देशमै केही गर्न सके देश बन्छ, युवाको जीवन पनि राम्रो हुन्छ। यो कुरा सानैबाट सिकाए सुनमा सुगन्ध हुन्छ। हामीले सोधेको प्रश्नमा छुनुमुनुले आफ्नो विचार राख्नु भएको छ। युवासँग हाम्रो देशलाई परिवर्तन गर्ने शक्ति छ। सामाजिक कार्य मार्फत अरूको सेवा गर्न प्रत्येक युवाको भूमिका रहन सक्छ। युवालाई सामाजिक कार्य परियोजनाहरूमा सहभागी गराई नेतृत्व लिने अवसरहरू प्रदान गर्नाले व्यक्तिगत र सामाजिक दुवै फाइदा हुन्छ। आर्मन थापाको विचार छ, युवा जागरण कार्ययोजना र उद्यमशील युवालाई हौसला साथै राज्यबाट सरल सहयोग र उचित अनुदान भएमा युवाले सामाजिक कार्यमा रुचि राख्ने थिए। आफ्नो विचार राख्नुहुने सबैलाई धन्यवाद। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार, जिज्ञासा, अनुभव र भोगाई उज्यालोको फेसबुक पेज facebook.com/UJYAALO उज्यालो वा उज्यालो मोबाइल एप्लिकेशनमा पनि पठाउन सक्नुहुन्छ। आजको यो 24औं अंकसँगै कार्यक्रम सुन साथी मेरो कथाबाट हामी बिट मार्छौं। प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टलाई धन्यवाद दिँदै म शिखा शर्मा र अच्युत घिमिरे कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार।